नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। 72 सालको भूकम्पको 6 वर्ष पूरा, तरहरा रानी पोखरी र दरबार हाई स्कुलको पुननिर्माण सम्पन्न, ऐतिहासिक र सांस्कृतिक सम्पदाको जारी, आवास निर्माण पनि दमाधम। काठमाडौँ उपत्यका पनि कोरोनाको हटस्पट बन्न थालेसँगै भक्तपुरका स्थानीय सरकार सतर्क, पालिकाभित्र आइसोलेसन र क्वारेन्टिन बनाइँदै पुरानै संरचना बेउत्याउँदै। पाल्पाको बगनासकाली गाउँपालिकाको सराहनीय काम, सामाजिक विकृति र कुरीतिको अन्त्यका लागि अभियान, स्थानीयले दिए साथ। बैतडीको डिलासैनी गाउँपालिकाद्वारा व्यावसायिक खेतीमा प्रोत्साहन, किसानलाई प्राविधिक ज्ञान दिँदै लगानी प्रति कृषक पनि खुसी। र कृषकलाई दिइयो काम नलाग्ने बिउ, उब्जनी नहुँदा लगानी नै गुम्ने पीडा, क्षतिपूर्ति समेत भरपाई नहुँदा कृषक मारमा। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। हरेक वर्ष वैशाख 12 गतेले भूकम्पको सम्झना गराउँछ। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको आज 6ौं वर्ष लाग्यो। कहाली लाग्दो त्यो दिनको घटनाले 8,790 नागरिकको ज्यान गयो, 22,000 भन्दा बढी घाइते भए। निजी आवास, शैक्षिक संस्था, सरकारी तथा सुरक्षा निकायका भवन र सांस्कृतिक सम्पदा तहस नहस बने। भूकम्पले ढलेका संरचना कति नयाँ स्वरूपमा उठे, कति पुरानै रूपमा उठ्दैछन् भने कति उठ्नै बाँकी छन्। काठमाडौँ स्थित ऐतिहासिक सम्पदा रानी पोखरी पुननिर्माण यही वर्ष सम्पन्न भयो। दरबार हाई स्कुल धरहरा छडियो। ऐतिहासिक र सांस्कृतिक सम्पदा पनि स्थानीय, प्रदेश र संघीय सरकार र राष्ट्रिय पुननिर्माण प्राधिकरणको सहयोगमा उठ्दैछन्। पालिका सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट। 12 वैशाख 2072 विनाशकारी भूकम्पको आइतबार 6 वर्ष पुगेको छ। भूकम्प लगत्तै सरकारले 7 खर्ब रुपियाँको क्षति भएको अनुमान गर्यो। भूकम्पपछिको पुनर्निर्माणलाई 9 खर्ब 38 अर्ब लाग्ने अनुमान पनि गरियो। लगत्तै सरकारले दाता सम्मेलन गर्यो, जहाँबाट 4 खर्ब 10 अर्ब रुपियाँको सहयोगको प्रतिबद्धता नेपालले पायो, जसमध्ये 2 खर्ब 94 अर्ब मात्रै वास्तविक प्रतिबद्धता थियो। सरकारले पुनर्निर्माणलाई व्यवस्थित बनाउन 10 पुस 2072 राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। 5 वर्षको म्यादसहित गठन भएको प्राधिकरणको म्याद गत पुसमा सकिएपछि सरकारले 1 वर्ष थपेको छ, तर पुनर्निर्माणको काम थपिएको म्यादमा पनि सम्पन्न हुने अवस्था छैन। यद्यपि सूचाङ्क भने सुखद छन्। भूकम्पले ध्वस्त बनाएका कैयौँ संरचना पुनर्निर्माण भएका छन्। विशेष गरी विद्यालय भवन, सुरक्षा निकाय भवन र सडक निर्माणमा राम्रो प्रगति भएको छ।
आम सर्वसाधारणको चासो रहेको ऐतिहासिक महत्त्वका धरहरा रानीपोखरी जस्ता सम्पदाको पुनर्निर्माण पनि सम्पन्न भएका छन्। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि प्राप्त भएको छ। सांस्कृतिक सम्पदा र स्वास्थ्य संस्थाको निर्माणको गति भने अझै न्यून छ। विनाशकारी भूकम्पले ध्वस्त बनाएको ऐतिहासिक धरहरा पुनः ठडिएको छ। भूकम्पको 6 वर्षपछि ठडिएको 22 तले धरहरा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार उद्घाटन गरे। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहरा पहिले भन्दा अग्लो पनि छ। बाहिरबाट हेर्दा 11 तले देखिए पनि जमिन मुनि 2 र जमिनमाथि भुइँतला गरी समग्रमा धरहरा 25 तलाको छ। रानी पोखरी सहित बालगोपालेश्वर मन्दिर र पुल पुनर्निर्माण भइसकेको छ। रानी पोखरी र अन्य संरचना तथा सौन्दर्यकरणका लागि सीए तुलसी कन्स्ट्रक्सन जेबीसँग 24 असार 2076 ठेक्का सम्झौता भएको थियो। अल्पत्र परेको रानी पोखरी अहिले सुन्दर र मनमोहक देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको सिंहदरबारको प्रबलीकरण र पुनर्निर्माण पनि सम्पन्न भइसकेको छ। पश्चिम बाहेकका 3 मोहडाको निर्माण कार्य 2 फागुन 2076 सम्पन्न भएको हो। यसको पनि प्रधानमन्त्री ओलीले उद्घाटन गरिसकेका छन्। पुनर्निर्माणका क्रममा तयार भएको सबैभन्दा ठूलो एकीकृत बस्तीका लाभग्राहीलाई जग्गा धनी पूर्जासहित तयार भएको घर हस्तान्तरण गरिएको छ। 9 वैशाख 2078 राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली र गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले गोर्खा धार्चे गाउँपालिका स्थित लाप्राक एकीकृत बस्तीमा आयोजित एक कार्यक्रममा संयुक्त रूपमा घर हस्तान्तरण गरे। चीन सरकारको 89 करोड रुपियाँको सहयोगमा ऐतिहासिक दरबार हाई स्कुल निर्माण भएको छ। 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 70% विद्यालय पुनर्माण भइरहेका छन्। यी विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै कुल 1197 स्वास्थ्य संस्थामध्ये 698 को पुनर्निर्माण सम्पन्न भएको छ भने 296 को पुनर्निर्माण जारी छ। यस्तै कुल 415 सरकारी भवनमध्ये 90% पुनर्निर्माण सम्पन्न भइसकेको छ। प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका 216 वटा संरचनामध्ये 214 वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। पुनर्निर्माणका क्रममा विभिन्न जिल्लामा 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा 525 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकीको पुनर्निर्माण मूलत यसै आर्थिक वर्षभित्रै सम्पन्न हुनेछ। माघ 2077 निर्माण सम्पन्न भएको यो ऐतिहासिक दरबार हाई स्कुलभित्र अहिले भानु माध्यमिक विद्यालय र संस्कृत माध्यमिक विद्यालय छ। विद्यालयमा कक्षा 12 सम्म पठन पाठन भइरहेको छ भने विद्यालयमा भर्ना हुनेको संख्या पनि बढिरहेको छ। ऐतिहासिक महत्त्वको बबरमहल केशरमहल बसन्तपुर दरबार क्षेत्रको प्रबलीकरणको काम भइरहेको छ। त्यस्तै नारायणहिटी सङ्ग्रहालयभित्रको रणोद्दीपको दरबार पुनर्निर्माण जारी छ। पुनर्निर्माणका लागि स्वीकृत 5 वर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 4 खर्ब 88 अर्ब रुपियाँ छ। यसमध्ये अहिलेसम्म सरकार र दात्री निकायको समेत गरी 2077 चैत मसान्तसम्म 3 खर्ब 57 अर्ब रुपियाँ खर्च भइसकेको छ। निजी आवास पुनर्निर्माणका क्रममा 6,34,973 गुनासो सम्बोधन गरिएको प्राधिकरणले जनाएको छ। निजी आवासमा भइरहेको पुनर्निर्माण सन्तोषजनक रहेको प्राधिकरणको दावी छ। पुनर्निर्माणका क्रममा 1,00,000 भन्दा बढी दक्ष निर्माणकर्मी तयार भएको प्राधिकरणले जनाएको छ। त्यस्तै पुनर्निर्माणबाट करिब 8,00,000 घर परिवारको बैङ्क खाता मार्फत वित्तीय पहुँचमा वृद्धि भएको छ। जे होस्, यी 6 वर्षमा नेपालका सांस्कृतिक सम्पदा पुनः बिउँतिँदैछन्, त्यो पनि नढल्ने गरी। सगरमाथा नझुके झैँ कहिले नझुक्ने गरी, धरहरा ठडिए झैँ मुस्कुराउँदै ठडिँदैछन्। तर आर्थिक अभाव हुन नदिन सरकारले अझै ध्यान दिन जरुरी छ। कोभिड-19 को दोस्रो लहरले आक्रामक रूप लिएको छ। छिमेकी भारतमा संक्रमणले त्रासदीको रूप धारण गरेको छ। खुला सीमाका कारण त्यसको प्रभाव नेपालमा परिसकेको छ। नेपालमा संक्रमित संख्या र मृत्यु हुनेको संख्या दिनानुदिन बढ्दो छ, तर जनस्तरदेखि सरकारी स्तरसम्म लापरवाहीको क्रम रोकिएको छैन। यसैबीच कोरोना रोकथामका लागि सरकारले स्थानीय तहलाई जिम्मा सुम्पिएको छ। स्थानीय तह केही बल्ल योजना बनाउँदैछन् भने केही योजना कार्यान्वयन गरिरहेका छन्। भक्तपुरका स्थानीय सरकार पनि रोकथाममा बल्ल जुटेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
छिमेकी मुलुकसँगै नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। पहिलो लहरको कोरोनाबाट गुज्रिएको मुलुक पुनः कोरोनाको चपेटामा परेको छ। सरकारले कोरोना रोकथाम गर्नका लागि विद्यालय तथा संस्थामा आइसोलेसन र क्वारेन्टिन बनाएको थियो, तर अहिले झन भयावह अवस्था हुँदा कसैको पनि ध्यान गएको छैन। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि भक्तपुरका चारवटा स्थानीय तहमध्ये कुनैमा योजना बन्न बाँकी छन् भने कुनैमा योजना कार्यान्वयनमा आइसकेको छ। कोही नगरपालिकाले विकास निर्माणलाई भन्दा स्थानीयको स्वास्थ्यलाई प्राथमिक राख्दै आएको छ। चाँगुनारायण नगरपालिकाले स्वास्थ्यलाई प्राथमिकता दिँदै आएको छ। पालिकाले विकासका आयोजनालाई स्थगित गरी स्वास्थ्य कार्यक्रम अगाडि राखेको छ। पालिकाले जनतालाई सचेत बनाउनुसँगै प्राविधिक व्यवस्थापन पनि गर्दै आएको छ। नगर शिक्षा स्वास्थ्यका अनुसार नगरले आइसोलेसन निर्माण, औषधि खरिद, वडा कार्यालय तथा स्वास्थ्य कार्यालयमा मास्क तथा सेनिटाइजर वितरण गरिरहेको छ। पहिलो लहरमा कोभिडको बिरामीसँग चिकित्सक परामर्श गर्दै आएको चाँगुनारायणले पुनसञ्चालन गर्ने योजना रहेको जनाएको छ। पुनः सञ्चालनमा ल्याउने हामीले चाहिँ सबैलाई खबर गरिसकेका छौँ र कति साथीहरूले चाहिँ अहिले नयाँ कोरोना आएको साथीहरूलाई चाहिँ उहाँहरूको सबैलाई फोन गरेर अवस्था के छ, आइसोलेसनमा के छ, त्यसपछि पिसिआरको लागि चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने र नगरपालिकाले हाम्रो कोभिड डेडिकेटेड हाम्रो एम्बुलेन्स छ उहाँलाई चाहिँ हामीले चाहिँ चिठी लेखेर पिसिआरको लागि भक्त अवस्था पठाउने र कडा भएको अथवा चाहिँ समस्या भएका हाम्रा बिरामीहरूलाई कोभिड पोजिटिभ केसलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ राति बिहान दिउँसो जतिखेर पनि हाम्रो एम्बुलेन्सले पुर्याउने गरिरहेको छ। कोरोना विरुद्धको खोप चारवटै नगरपालिकाले वितरण गर्दै आएका छन्। कोरोना संक्रमणको लक्षण भएमा होम क्वारेन्टिनमा राख्दै आएको छ। होम क्वारेन्टिनमा सम्भव नभएकालाई पालिकाले व्यवस्था गरिदिनेछ। भक्तपुर नगरपालिकाले कोरोना रोकथामका लागि 60 बेडको क्षमतासहित आइसोलेसन निर्माण गर्दै आएको छ। यसका लागि आइसोलेसन रङरोगन र बेड मिलाउन मात्रै बाँकी रहेको पालिका बताउँछ। यससँगै स्थानीयलाई कोरोनाबाट बस्न स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न, सामाजिक दूरी कायम गर्न सचेतना कार्यक्रम स्थानीय सञ्चार माध्यम र फोहोर उठाउने गाडी मार्फत गर्दै आएको छ। कोरोनाको जनसचेतना बढाउने हिसाबले त्यो जिङ्गलहरू बजाएर माइकिङ गर्ने त्यो काम निरन्तर जारी गरेको छ। त्यो बाहेक भक्तपुर नगरपालिका आफैले खोपो छ भनेर चलाइरहेको छ, त्यसमा पनि बरोबर त्यो सूचनाहरू सन्देशहरू गइरहेको हुन्छ र अनि यो दोस्रो चरणमा जुन अहिले बढिरहेको अवस्था छ, यो पहिलोपटक कोभिसिल्ड लगाइसकेकाहरूलाई अहिले दोस्रो मात्रा सेकेन्ड डोज लगाउने काम पनि हामीले आजैबाट यहाँ जनस्वास्थ्य सेवा केन्द्रमा सुरु गरेका छौँ। कुन पालिकाको अवस्था के? भक्तपुर नगरपालिका पहिलो लहरको कोरोना खर्च लगभग 2 करोड, आइसोलेसनको अवस्था 60 सयासहितको तयारी अवस्थामा। चाँगुनारायण नगरपालिका पहिलो लहरको कोरोना खर्च 3.25 करोड, आइसोलेसनको अवस्था नगर अस्पतालमा 5 र झाप्रोमा 2 सय। सूर्य विनायक नगरपालिका करिब 1.50 करोड बन्दै। मध्यपुर थिमी नगरपालिका 3.25 करोड तयारी अवस्थामा। चाँगुनारायण नगरपालिकाको खरिपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रले गत वर्षको कोरोना रोकथामका लागि आइसोलेसन निर्माण गरेको थियो, तर कोरोना संक्रमण घटेसँगै यहाँको आइसोलेसन हटाइएको छ। अवस्था पुनः भयावह भएमा पुनः सञ्चालनमा ल्याउने तयारी गरिएको छ। हामीले सूर्य विनायक नगरपालिकाभित्र कोरोना पोजिटिभ देखेका व्यक्तिहरू 32 जना हुनुहुन्छ र त्यसमा मृत्यु हुने 21 जना हुनुहुन्छ। हामीले पहिलो डोजको यो इन्डियाबाट आएको पहिलो डोजको हामीले 5,618 जनालाई खोप दियौँ र अहिले यो चाइनाबाट आएको खोप चाहिँ 40 वर्षभन्दा माथिका व्यक्तिहरूलाई 3,390 जनालाई हामीले खोप दिएका छौँ। 1,895 जना महिला हुनुहुन्छ भने 1,495 जना पुरुष 40 वर्षभन्दा माथिको पहिलो डोजको खोप यसरी दिएका छौँ भने हामीले अब यो दोस्रो चरणको डोजको खोप हामीले हिजोबाट सुरु गरेका छौँ र अहिले हामीले चाहिँ विद्यालय हाम्रो सूर्य विनायक नगरपालिकाको एउटा उच्च मावि छ, त्यो माविमा हामीले बालिकाहरूलाई स्कुलमा अध्ययनरत गर्ने अध्ययन गरिरहेका बालबालिकामाथि चाहिँ हामीले कोरोना छ कि छैन भनेर चेक गर्दाखेरि 132 जना विद्यार्थीहरूलाई चेक गरेका थियौँ। त्यसबाट चाहिँ हामीले 4 जना विद्यार्थीमा चाहिँ कोरोना पोजिटिभ देखेको व्यक्ति हामीले पाएका छौँ। कोरोना रोकथामका लागि स्थानीय सरकारले पहल गर्दै आएको स्थानीय बताउँछन्।
कुरो भनेको के छ भने जनताले विश्वास गरेर सरकारले दिएको छ नि शुल्क लाउन पाइया छ हाम्रो त अब लाएर होला जस्तो लाग्दैन ढुक्कै हुनु पऱ्यो नि त विश्वास आत्मविश्वास हुनु पऱ्यो होइन त्यस कारणले गर्दा हामी ढुक्कै छौँ जनताबाट जति लगाएको छ अब 65 ओभरको मान्छेहरूले त्यति बेला सब यो सरकारले यो परियोजना चलायो भने हामीलाई ठिक छ भनौँ संक्रमण धान्नै नसक्ने हुन लागे लकडाउन गर्नु बाध्यता बन्छ गत वर्षको लकडाउनले अर्थतन्त्र र जनसाधारणको जीविका तस तस भएको सम्झदा अर्को लकडाउन कति महँगो पर्ला सहजै अनुमान गर्न सकिन्छ सरकार जिम्मेवार बन्नुपर्छ भने जनता आफै सावधान हुनुपर्छ संयम र सावधानी अपनाउँदा नै अर्को लकडाउन रोक्न सकिन्छ पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको आजको ओपन ब्यालटमा हामीले पूर्वाधार निर्माणमा स्थानीय सरकारको कस्तो सहयोग पाउनु भएको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ हेरौँ के भन्छन् उनीहरू पालिका वार्ड कार्यालयबाट जुन हाम्रो भौतिक पूर्वाधार सम्बन्धी आउँछन् कार्यक्रमहरू तिनीहरू चाहिँ यति धेरै राम्रोसँग चलिरहेको राम्रै छ सन्तुष्टै छ प्रकार से मांगा जाता है नगरपालिका से वाड़ा कार्यालय से हमारे का उही हिसाब से काम कर जाए उस हिसाब से हमें संतुष्टि है भौतिक संरचना अब तक देखिए सन्तोषजनक लगेन है अब लापरवाही यहाँ भाने सेवा सुविधा भी राम छो भाई लगता मैं विकास करना निमित्त सरकार निकै अग्रगतिमा गइराखेको छ र सरकारलाई पनि विकास गर्न मन छ र स्थानीय सरकारको र केन्द्रीय सरकारको अलिकति कोअर्डिनेसनमा थोरै फरक पर्न गयो र स्थानीय सरकारलाई अलिकति अधिकार उनीहरूले दिने र पैसा दिने भनेदेखि यो के अरे केन्द्रीय सरकारले अलिकति पैसा बढाइदिने भनेदेखि स्थानीय सरकारले गर्न निकै घर पर्छ त्यस्तै छ अब भिडभाडै छ च्यापे छ होइन अब भवनहरूले अब बनेको बनेको सुविधा अलिकति त्यस्तो छ म सानो काम मागेर गाह्रो हो मलाई छोरीको जन्म गर्दा यदि दुःख दियो मलाई त्यस्तो छ तनावै छ सबै कुरामा भौतिक संरचनाहरू अरू कस्तो लागिरहेको छ तपाईँलाई त विकास त भइरहेछ नि होइन न राम्रो भइरहेको छ भौतिक संरचना त राम्रो भइरहेको छ मेरो विचारमा चाहिँ के छ भने जति स्थानीय सरकारमा चाहिँ बजेट छुटिएको हुन्छ 100% 100% चाहिँ छुटिएको हुन्छ तर काम भनेको चाहिँ समग्रमा हेर्दाखेरि खोटाङ जिल्लाको हकमा हेर्दाखेरि 25% भएको देख्छु र 25% हुँदै गर्दाखेरि सन्तुष्टजनक चाहिँ छैन किन सन्तुष्टजनक छैन भन्दाखेरि सामाजिक के अरे विकासको लागि छुटिएको बजेट चाहिँ एउटा व्यक्तिगत रूपमा व्यक्तिगत स्वार्थको रूपमा एकदम हाबी भएको छ पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम विश्राम अघि मूल खबर 72 सालको भूकम्पको 6 वर्ष पुरा तरहरा रानी पोखरी र दरबार हाई स्कुलको पुननिर्माण सम्पन्न ऐतिहासिक र सांस्कृतिक सम्पदाको जारी आवास निर्माण पनि दमाधम काठमाडौँ उपत्यका पनि कोरोनाको हटस्पट बन्न थालेसँगै भक्तपुरका स्थानीय सरकार सतर्क पालिकाभित्र आइसोलेसन र क्वारेन्टिन बनाइँदै पुरानै संरचना बेउत्याउँदै पाल्पाको बगनासकाली गाउँपालिकाको सराहनीय काम सामाजिक विकृति र कुरीतिको अन्त्यका लागि अभियान स्थानीयले दिए साथ बैतडीको डिला सैनिक गाउँपालिकाद्वारा व्यावसायिक खेतीमा प्रोत्साहन किसानलाई प्राविधिक ज्ञान दिँदै लगानीप्रति कृषक पनि खुसी र कृषकलाई दिइयो काम नलाग्ने बिउ उब्जनी नहुँदा लगानी नै गुम्ने पीडा क्षतिपूर्ति समेत भरपाई नहुँदा कृषक मारमा जन जनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो अब अट्ने छ सबैको खबर यो हो पालिका खबर
अहिले स्थानीय सरकार के गर्दै होलान्, बजेट परिचालन र कार्यक्रम कार्यान्वयन गर्दै होलान्, अनि स्थानीय तहका जनप्रतिनिधि केमा व्यस्त होलान् भन्ने प्रश्न आउनु अस्वाभाविक होइन पनि। यो स्वाभाविक नै हो, तर पाल्पाको एक स्थानीय तह र यहाँ त्यहाँबाट निर्वाचित जनप्रतिनिधिको टिम भने गाउँ टोल टोलमा सामाजिक विकृति र कुरीतिको अन्त्यका लागि जुटेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको बगनासकाली गाउँपालिका सामाजिक विकृति र विसङ्गतिको न्यूनीकरण अभियानमा लागेको छ। बगनासकाली गाउँघरमा जाँड रक्सी, होहल्ला, कुटपिट, महिला हिंसा, लैङ्गिक हिंसा, बोक्सी, साइबर क्राइम लगायतका विभिन्न पक्षका आपराधिक घटनाको निवारणका लागि सचेतनामूलक कार्यक्रमसहित गाउँटोलमा पुगेको छ। सामाजिक विकृति र विसङ्गतिको बाछिटालाई निर्मूल गर्न स्थानीय सरकारले विभिन्न पक्षसँग अन्तर्क्रिया, सडक नाटक, पर्चा, पम्पलेट र माइकिङ मार्फत सचेतना विस्तारमा जुटेका छन्। गाउँपालिकाले पालिकाभित्रका युवा, किशोर किशोरी, जनप्रतिनिधि, सुरक्षाकर्मी र सञ्चारकर्मीको संयुक्त सहभागितामा सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। त्यहाँको चाहिँ कुनै चिजहरूलाई अन्त्य गर्न सकियो भने जुन उहाँहरू सोचको साथ लाग्नु भएको छ, त्यस कारण पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र यी कार्यक्रममा बगनासकाली गाउँपालिकाले पनि युवा समूह लिएका पर्वहरूलाई थोरै बहुत सपोर्ट हाम्रो पक्कै पनि रहन्छ। किन आजकै यही कार्यक्रममा पनि मैले भन्नुपर्छ, भाइले जुन अनुरोध गर्नुभएको थियो स्टेसनरी पुरस्कार केही सहयोग गरिदिनु पऱ्यो भन्दा यही भन्दा ठिकै छ, हाम्रो बगनासकाली युवाहरू हामी गर्छौँ। किनभने तपाईँहरूले काम राम्रो गर्नुहुन्छ भने बजेटको लागि, युवाहरूको लागि हाम्रो कमीहरू दिने छैनौँ। किन धेरै पैसै चाहिँ त्यसलाई म्यानेज मात्रै गर्न सकियो भने पुग्छ, त धेरै खास पैसा जरुरी पनि होइन। यसमा तपाईँहरू लाग्नुहोस्, देख्ने गरिएको छ कि हामी आइन्छ भाषण फिन्छ कहिले हाम्रो पर्वकार कहिले भन्नुभएको थियो, सबभन्दा पहिले म यहाँ बोल्दै गर्दाखेरि जहाँ रक्सी खानुहुन्न, तास युवा खेल्नुहुन्न भन्ने गर्दै गर्दा सबभन्दा पहिले म चेन्ज भयो कि भएन, सबभन्दा आफू सुधिनु पऱ्यो। स्थानीय सरकारले अभियानकै रूपमा सुरु गरेको यस किसिमको कार्यक्रमले समाजमा घट्न सक्ने सम्भावित दुर्व्यवहारको अन्त्यका लागि टुवा पुगेको अनुभव स्थानीयको छ। घटना भएपछि मात्रै समाधान र मेलमिलाप गराउनेतर्फ भन्दा घटना हुनै नदिनेतर्फ स्थानीय सरकारले सुरु गरेको सचेतनामूलक कार्यक्रमप्रति विद्यार्थी र अभिभावक सकारात्मक छन्। शिक्षाहरू दिएको छ, यसले हाम्रो गाउँपालिकालाई कसरी सुधार गर्न सकिन्छ अनि हाम्रो युवाहरू र बालबालिकालाई दुर्व्यसनीबाट कसरी बचाउन सकिन्छ भन्ने कुराहरू सिकाएको छ र विभिन्न प्रकारका जनप्रतिनिधि एवं पुलिस प्रशासन कार्यालयबाट पनि आउनुभएको थियो, उहाँहरूले पनि हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ कानुन सम्बन्धी, अनि त्यहाँ हाम्रो नेपालको कानुनमा के लेखेको छ, यस्ता लागु दुर्व्यसनीहरूमा फस्दाखेरि र त्यसको प्रयोग गर्दाखेरि उनीहरूले के सजायहरू पाउँछन् भन्ने कुराहरू भन्नुभएको छ। यसले हामीलाई धेरै नै ज्ञान दिएको छ, हामीलाई धेरै नै अगाडि बढाउने हौसला दिएको छ, हामीलाई एउटा आफूले आफूमा भएको क्षमता प्रदर्शन गर्ने मौका दिएको छ, हामीले आफूले आफ्नो गाउँ समाजलाई आफ्नो घर परिवारलाई कसरी बचाउने भन्ने कुराहरू सिकाउनु भएको छ। यस कार्यक्रमबाट मैले के पाएँ भने सर, जुन परिवारमा पनि जुन घर परिवारमा जबसम्म हामी शिक्षित हुँदैन, छोराछोरीलाई राम्रो गाइड गर्न सकिँदैन, तबसम्म कुनै यो यसरी गर्न सकिन्छ भन्ने कुरा मलाई सम्भव लागेन। जबसम्म हाम्रो घर परिवार बढ्जो उसलाई राम्रो शिक्षा दीक्षा र राम्रा मिठा कुराहरूको सन्देश छोराछोरीलाई बुझाउन सकिँदैन, तब सकिन्छ भने तब मात्र यी छोराछोरीलाई हामीले कन्भिन्स गर्न सकिन्छ भने यो राम्रो। गाउँघरमा सुरु गरिएको यस प्रकारको कार्यक्रमलाई प्रोत्साहन गर्न प्रहरीले पनि साथ दिएको छ। प्रहरीले 3 वर्ष अघिदेखि सुरु गरेको सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत रहेर सचेतनामूलक प्रशिक्षण, घटना प्रकृतिमा संलग्न हुँदा भोग्नुपर्ने कारवाही, सजाय र दण्ड जरिवाना, शान्तिपूर्ण समाजको आवश्यकता किन लगायतको विषयमा जानकारी प्रहरी मार्फत पनि हुँदै आएको छ। समस्याको रूपमा आएछ जुन यो नयाँ मुलुकी अपराध संहिताले विवाहको उमेर 20 वर्ष भनेर स्पष्ट रूपमा तोकिया छ, त्यो एउटा राम्रो पक्ष हो। किनकि मैले अहिले पनि भने, शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा चाहिँ कुनै पनि व्यक्ति परिपक्व नभएसम्म उसले निर्णय गर्न सक्दैन जुनसुकै विषयमा, अथवा मान्छे आफ्नो श्रीमती छान्नेदेखि लिएर, आफ्नो श्रीमान वर छान्नेदेखि लिएर हरेक कुरामा उसको योग्यता अथवा शारीरिक रूपमा ऊ परिपक्व बनाउने उमेर नै 20 वर्ष हो भनेको कारणले गर्दा कानुनी रूपमा त्यसलाई तोकेको हामी मान्छौँ। सुदृढ र सबल समाज निर्माणको लागि स्थानीय सरकार बगनासकाली गाउँपालिकाले सुरु गरेको यो अभियान समाज रूपान्तरण र विकासमा टेवा पुग्ने अपेक्षा लिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दाङको दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी। उहाँसँग कोरोना नियन्त्रणमा पालिकाको पहल, पालिकाको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टक। नमस्ते, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, फेरि यो कोरोनाको दोस्रो लहर संक्रमण मुलुकभर फैलिएको छ। सरकारले संक्रमण नियन्त्रणमा पालिकाको भूमिका अहम रहेको भन्दै विभिन्न जिम्मेवारी दिएको छ। तपाईँको पालिकामा संक्रमण फैलिन नदिन के तयारी गर्नुभएको छ अध्यक्षज्यू? अहिले तत्काल अब जुन दोस्रो लहर आइसकेपछि हामीले अब चेतनामूलक कार्यक्रमहरू, जनचेतना जगाउने कुरा, मास्क लगाउने कुरा, हरेक भिडभाड नगर्ने कुरा चाहिँ प्रचार प्रसारको रूपमा अगाडि बढाएका छौँ। त्यसपछि आफ्नो अत्यावश्यक चाहिने सामग्रीहरू पिपिआई मास्क लगायत सेनिटाइजर सहितका कुराहरूलाई त्यो एउटा एक ढङ्गले व्यवस्थित गर्नेतिर पनि लागेका छौँ। र अहिले तत्कालको लागि हामी 10 दिनको लागि, जुन अहिले बालबालिकामा पनि अलिकति बढी असर देखियो भनेपछि, हामीले 10 दिनको लागि विद्यालय सम्पूर्ण विद्यालय बन्द गरेका छौँ अहिले। हजुर, अलिकति विकास निर्माणका कुरा गरौँ। कोरोनाले झन्डै 6 महिना विकास निर्माण र योजना कार्यान्वयन हुन सकेनन्। तपाईँले अघि सार्नुभएका योजनाको प्रगति चाहिँ के कति छ, कति योजनाले सार्थकता पायो अध्यक्षज्यू? अब विकासको कुराहरू अहिलेसम्म हामीले त्यसरी रोकेका छैनौँ, जुन ठुलो भिडभाड हुने कुराहरूलाई नियन्त्रण गरेका छौँ र त्यो अहिले पनि सुचारु अवस्थामा छ। यो अवस्थामा बिचमा गत सालको यसले त हामी 6 महिना 7 महिना काम गरिनौँ, धेरै कुराहरू पछाडि पर्यो। गत साल नै सिद्धिनुपर्ने कुरा, हुनुपर्ने कुराहरू यो साल हामी कम्प्लिट गर्दैछौँ र यो साल चाहिँ अझै पनि सुरुवात गरेका छौँ, कामलाई त्यसरी बन्द गरेका छैनौँ। तर अहिले पहिलो स्टेजमा अहिले विद्यालय बन्द गरेका छौँ, विद्यालय बन्द गरेर जुन बालबालिकामा छ हो अहिलेको, यो त अहिलेको परिस्थितिमा भयो। यहाँभन्दा अगाडिका विकास निर्माणका कामहरू चाहिँ ठप्प थिए 6 महिना, यहाँभन्दा अगाडि पनि त कोभिडको पहिलो लहरमा रोकिएका धेरै कामहरू थिए, ती चाहिँ कसरी अघि बढेका छन्? अहिले के काम भएका छन् अध्यक्षज्यू? यो जुन काम रोकियो हामीलाई पक्कै पनि, हामी 6 महिना कि 1 वर्ष नै ढिला भयो त्यो कामहरू, तर पनि हामीले जुन कोरोनाको कारणले स्थगित भएको थियो त्यो कामहरूलाई, त्यस्तो कामहरूलाई हामीले फेरि पनि ठेक्का प्रक्रिया थपेर हुन्छ कि त्यही बाँकी रहेको कामहरूलाई फेरि बजेट व्यवस्था गरेर हामी चाहिँ अगाडि बढाएका छौँ र त्यो कामहरू अगाडि बढिसकेका छौँ। कोभिड-19 को कारण धेरैले रोजगारी गुमाए, तपाईँले आफ्ना कार्यक्रममा नै कोभिड-19 ले प्रभावित भएकालाई रोजगारी दिने बताउनु भएको थियो, कतिले रोजगारी पायो अहिलेसम्म अध्यक्षज्यू? अब हामीले जुन कोभिडबाट प्रदेश सरकारको सहयोग लगायत अरूबाट झन्डै गत साल मात्रै हामीले 200 जनालाई केही सपोर्ट गऱ्यौँ डाइरेक्ट प्रत्यक्ष। हामी 20,000 को दरले केही न साम तिनो उद्योग या त तरकारी खेतीको व्यवसाय गरोस् भनेर यो साल पनि हामीले झन्डै 100 जनालाई त्यो किसिमको कोभिड प्रभावितलाई हामी त्यहाँ अगाडि बढाएका छौँ र बाँकी अन्यहरूलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायत अन्य थुप्रै प्रोग्राम मार्फत हामी कार्यक्रम मार्फत उहाँहरूलाई सपोर्ट गर्दैछौँ र त्यो त्यसरी रोजगारी सिर्जना गर्ने हिसाबले र मेरो गाउँपालिका पक्कै पनि अरू गाउँपालिकाभन्दा बाहिर जानेको संख्या कम नै देखिन्छ, दाङमै पनि अरू जिल्लाको हिसाबले भन्दा पनि। त्यसले गर्दाखेरि हामीले झन्डै 200-300 परिवारलाई कोभिडबाट प्रभावित भनौँ न, त्यस्तो अलिकति गाह्रो भएको परिवारलाई हामीले सपोर्ट गरेका छौँ। हजुर, जस्तो कि अध्यक्षज्यू, प्रधानमन्त्रीले आगामी फागुनमा स्थानीय तहको निर्वाचन गर्ने तयारी अघि बढाउनु भएको छ, यदि प्रधानमन्त्रीले भनेकै समयमा निर्वाचन भए तपाईँले आँटेका काम पुरा हुन सक्ला नि त समयमा? त्यो सुरुवात चाहिँ हुने भयो, सबै कामहरू अलिक ठुल्ठुलो योजनाहरू जुन सुरु भएको छ, हस्पिटल निर्माण हुने कुरा, प्रशासनिक भवन बन्ने कुराहरू र त्यस्ता ठुलो बहुवर्ष खालका योजनाहरू सुरुवात त हुने भयो, कम्प्लिट हुने अवस्था चाहिँ देखिँदैन। यदि असारसम्म जान पाएको भए त्यो पनि अलिकति कम्प्लिट हुन्छ कि भन्ने थियो, तर जुन हामीले सोचेका कुराहरू अब सुरुवात चाहिँ कन्टिन्यू हुने भयो, त्यो पुरा हुने अवस्था देखिँदैन। त्यो झन् छिटो चुनाव भइदियो भने पुरा हुने अवस्था देखि। जस्तो कि अन्तिममा छौँ हामी, मैले सोध्न चाहे यहाँलाई, यो तपाईँहरू निर्वाचित भएर आइसकेपछि शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासका क्षेत्रमा, कृषिका क्षेत्रमा चाहिँ यहाँले के परिवर्तन पाउनु भएको छ अध्यक्षज्यू? अब पूर्वाधारको विकासमा हामीले सामान्य आउँदाखेरि बाटोघाटोको कुरा, जुन सडक निर्माणको कुराहरू हामीले उल्लेखनीय प्रगति गरेका छौँ र अब मेरो गाउँपालिकामा आउँदाखेरि 1 इन्च पनि पिच थिएन भने अहिले कम्तीमा 1 वर्षमा 30-40 किलोमिटर पिच हुने सम्भावना हामीले पढेको कुराहरू, विद्यार्थीको संख्या कम थियो, त्यो विद्यार्थीको संख्या पनि अहिले वृद्धि भएको छ र अब हामी चाहिँ गुणस्तर वृद्धिको तयारीमा थियौँ, तर यो लकडाउनले
कोरोनाले गर्दाखेरि हामीलाई उल्लेखिने अब विद्यालय बन्द गर्नुपर्ने गर्दाखेरि त्यो चाहिँ हामी जुन गुणस्तर सुधारको अपेक्षा गरेका छौँ त्यो पुरा हुने अवस्था निकै कमजोर नै रह्यो, विद्यार्थी संख्यालाई त ल्यायौँ। हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। 72 सालको भूकम्पको 6 वर्ष पूरा, तरहरा रानी पोखरी र दरबार हाई स्कुलको पुननिर्माण सम्पन्न, ऐतिहासिक र सांस्कृतिक सम्पदाको जारी, आवास निर्माण पनि धमाधम। काठमाडौँ उपत्यका पनि कोरोनाको हटस्पट बन्न थालेसँगै भक्तपुरका स्थानीय सरकार सतर्क, पालिकाभित्र आइसोलेसन र क्वारेन्टिन बनाइँदै पुरानै संरचना बेउत्याउँदै। पाल्पाको बगनासकाली गाउँपालिकाको सराहनीय काम, सामाजिक विकृति र कुरीतिको अन्त्यका लागि अभियान, स्थानीयले दिए साथ। बैतडीको डिला सैनी गाउँपालिकाद्वारा व्यावसायिक खेतीमा प्रोत्साहन, किसानलाई प्राविधिक ज्ञान दिँदै लगानी प्रति कृषक पनि खुसी। र कृषकलाई दिइयो काम नलाग्ने बिउ, उब्जनी नहुँदा लगानी नै गुम्ने पीडा, क्षतिपूर्ति समेत भरपाई नहुँदा कृषक मारमा। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। कहिलेकाहीँ समृद्ध हुन ठूलो पुँजी आवश्यक पर्दैन, सही सोच र साहसले नै मानिसलाई त्यो सफलता दिन्छ जसका लागि मानिस कैयौँ प्रयत्न गर्दा पनि हासिल गर्न सक्दैनन्। यस्तै सही सोच र थोरै लगानीमा मनज्ञ आमदानी गर्न सफल भएका छन् बैतडीको डिला सैनी गाउँपालिकाका स्थानीय सरकारको थोरै सहयोग र लगानीमा व्यवसाय कृषि खेती गरेर पालिकाको ममरोडा गाउँका 25 घर आर्थिक उपार्जनमा व्यस्त छन्। पालिकाले दियो सिपको सदुपयोग र लगानीको राम्रो फसल गर्दै उब्जनी गर्न कृषक पनि आतुर देखिएका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोयाको एक रिपोर्ट। बैतडीको डिलासनी गाउँपालिका वडा नम्बर 3 को ममरोडा गाउँमा 25 घर छन्। यो गाउँका किसान विगतमा परम्परागत रूपले गहुँ मकै खेती नै गर्दैनथे। परम्परागत खेतीबाट विगतमा खासै फाइदा भने हुँदैनथ्यो। परम्परागत खेतीका लागि कडा मेहनत गरे पनि घरमा खान अन्न पुग्दैनथ्यो। तर अहिले उनीहरू व्यावसायिक तरकारी खेतीमा आबद्ध भएसँगै दैनिकी फेरिएको छ। आफै व्यवसायबाट आर्जन भएको पैसाले घर खर्च चल्नुका साथै छोराछोरीका पढाइ खर्च चलिरहेको छ। केही रकम सहकारीमा बचत समेत गर्ने गरेका छन्। विगतमा 1,000 रकम बराबरको गहुँ मकै उत्पादन हुने बारीमा अहिले करिब 1,00,000 को तरकारी उत्पादन हुन्छ। हजुर, अब गहुँ बालीमा त्यति फाइदा नआयो, आफूलाई खानलाई तरकारी पनि हुने, बजारमा पनि लग्ने, अब नगद रुपियाँ हुने चाहिने, खर्च हुने, दिनको 2-4 किलो बेच्नलाई हुने, नान घर खर्च चलिरहन्छ। सकिन्छ हजुर, 2-4 जनाको परिवारको लागि त टन्न यो 2 पल्ली हाउस भयो, फसल भयो, खेतीपाती नगर्दा पनि हुन्छ। ममरोडा अहिले व्यावसायिक तरकारी खेतीको पकेट क्षेत्र भनेर चिनिन्छ। यहाँका किसानले उत्पादन गरेको तरकारी स्थानीय बजार पङ्सेरा, सिमार, गन्ना, बलाज, गोकुलेश्वर लगायतका बजारमा बिक्री हुन्छन् भने उत्पादन बढी भएमा जिल्ला बाहिर तथा तराईका जिल्लामा समेत निर्यात हुने गरेको छ। उनीहरूको बारीमा अहिले काँक्रो, करेला, टमाटर लगायतको तरकारी बाली फलेको छ। खेतमा लटरम्म तरकारी फलेसँगै किसानको मन समेत प्रफुल्ल हुने गर्दछ। सबै हामीलाई अहिले बहुत लाभान्वित हो रहेछ, आगाभन्दा त कत्तै राम्रो हो रहेछ।
अब दुई सौ गाँव होने जगह में बीस हजार कमाउन भो कम ना भी भो बीस तीस हजार रुपये कमाउन ला रहा परिसर में तो ना थी राम से सरकार ने तो ठीक कर सब को हमारा फसला हमारा सबला अब एक एकजना के करें एक गड़ा में नौ फेरा खन्ने नौ फेरा जोत्ते दुईमुट गाँव बुनेर उसे दुई सौ गाँव भे जीवी आर्जन उन्नाथ ममरोडा गाउँ का किसान व्यावसायिक तरकारी खेती में प्रोत्साहित गर्न गाउँपालिकाले महत्वपूर्ण भूमिका खेलेको देखिन्छ। कम लगानी करे लगानी को सदुपयोग भने राम्रोसँग भएको छ। गाउँपालिकाले कम लगानीमै प्लास्टिक हाउस का सामग्री उन्नत बिउ बीजन र किसानलाई प्राविधिक ज्ञान दिइरहेको छ। विभिन्न वडाहरुमा ममरोडामा पकेट क्षेत्र कृषि पकेट क्षेत्र घोषणा गरेका छन्। त्यो पकेट क्षेत्र अन्तर्गत कृषि उत्पादन का विभिन्न स्थानीय तरकारी विभिन्न खाल स्थानीय उत्पादन भैया तो कृषि शाखा मार्फत हमें संचालन भएको पकेट क्षेत्र घोषणा करे अनुसार का पकेट क्षेत्र निर्धारण गरेको छ। त्यो मार्फत कृषि उत्पादन भइरहेको छ। धेरै जसो स्थानीय तहले कृषि में लगानी करे उनीहरुको लगानी ने उपलब्धि लिन नसकेका पर्याप्त उदाहरण देखिन्छन्। केही स्थानीय तहले पानी को संभावना नै नभएका अथवा केहीले किसान को काम करने इच्छा शक्ति नै नभएको ठाउँमा लगानी गर्दा उपलब्ध शून्य रहेको कयौं स्थानीय तह का उदाहरण देखिन्छन्। तर डिलासैनी गाउँपालिकाले भने व्यावसायिक किसानमा गरेको लगानी निकै फाइदाजनक साबित भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज कोरोना संक्रमित बढेपछि बाँकेको कोहलपुर नगरपालिकामा लकडाउन गर्ने निर्णय 19 वैशाखसम्म लकडाउन कायम रहने नेपालगञ्ज उपमहानगरपालिकामा पनि लकडाउन कायमै अव्यवस्थित बसोबासीलाई लालपुर्जा दिन चितवनको रत्नगर नगरपालिकाले बनाए छुट्टै कार्यविधि लालपुर्जा वितरण गर्न सुकुम्बासी बस्तीबाट जग्गा नापजाँच सुरु मोरङको उर्लाबारी मधुमल्ला जोड्ने सडक निर्माण अलपत्र भनेपछि उर्लाबारी नगरपालिकाका स्थानीय आन्दोलित दुईवटा निर्माण कम्पनीको विवादपछि काम रोकियो सुर्खेतका सबै पालिकामा अक्सिजन सहितका आइसोलेसन बेड निर्माण गर्ने कोभिड 19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णय कर्णाली प्रदेश अस्पतालमा बिरामीको चाप दिन हो बढ्दै आगामी आर्थिक वर्षमा न्यूनतम रोजगारीमा खटिने बेरोजगार व्यक्तिको विवरण सबै स्थानीय तहले 15 वैशाखसम्म श्रम मन्त्रालयमा पठाइसक्नुपर्ने रोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट भएको संख्याको आधारमा आगामी बजेट विनियोजन हुने खोटाङको राबावेसी गाउँपालिकाद्वारा फलफुल किसान पेन्सन कार्यक्रम सुरु फलफुल खेती गर्नेलाई पेन्सन दिइने कोरोना संक्रमित दिन प्रतिदिन बढ्दै गएपछि मकवानपुरको हेटौँडा उपमहानगरमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू स्वास्थ्य सतर्कता अपनाउन पालिकावासीलाई उपमहानगरको आग्रह मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 मा सडक ढलानको काम सुरु पालिकाका अध्यक्ष विदुर हुमागाईले गरे निर्माण कार्यको उद्घाटन कोरोनाको जोखिम बढेपछि कैलालीको धनगढी उपमहानगरपालिकाले नागरिकलाई सेवा दिन छुट्टा छुट्टै बार तोक्यो अति आवश्यक सेवाका लागि भने बार पर्खिनु नपर्ने भूकम्प स्मृति दिवसको अवसरमा गोर्खाको बारपाक चुलीकोट गाउँपालिकामा सार्वजनिक विदा दिवसको अवसरमा पालिकाद्वारा विभिन्न कार्यक्रमको आयोजना ललितपुर महानगरपालिकाले हटाउन थाल्यो फुटपाथका अवरोध फुटपाथ खाली गर्न नगर प्रहरी परिचालन मोरङको सुन्दर हरिचा नगरपालिकाको आयोजनामा प्रथम मेयर कप फुटबल प्रतियोगिता जारी 14 वैशाखमा हुने फाइनल खेलको विजेता टिमले 3,00,000 रुपियाँ पाउने समुदाय स्तरमा कोरोना फैलेपछि कपिल वस्तुको महाराजगञ्ज नगरपालिकाको सेवा बन्द सेवाग्राही समस्यामा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले विभिन्न पदहरूमा करारमा कर्मचारी नियुक्त गर्ने इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने रोपनदेहीको तिलोत्तमा नगरपालिकामा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरू अर्को निर्णय नहुँदासम्मको लागि बन्द गर्ने पालिकाको निर्णय हाट बजार पनि बन्द सामाजिक सुरक्षा भत्ता वितरणका लागि कोटाङको साकेला गाउँपालिकाद्वारा वडा वडामा भुक्तानी शिविर सञ्चालन भत्ता लिने लाभग्राहीले अनिवार्य बैङ्कमा खाता खोलेको हुनुपर्ने कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि पर्वतको कुस्मा नगरपालिकाको कामकाज बन्द कार्यालय 16 वैशाखदेखि खुल्ने
शिक्षक र विद्यार्थीमा कोरोना पुष्टि भएपछि रसुवाको गोसाईकुण्डा गाउँपालिका वडा नम्बर 5 को कोमिन स्यामे वाङफेल माध्यमिक विद्यालय बन्द 19 वैशाखदेखि नियमित पठन पाठन हुने। विपद जोखिम नियन्त्रणका लागि कञ्चनपुरको बेतकोट नगरपालिकाद्वारा दमकल खरिद, एम्बुलेन्स र सब वाहन खरिदका लागि टेन्डर आह्वान। र दाङको तुलसीपुर उपमहानगरपालिका खर्का छाना हटाउने अभियानमा वडा नम्बर 18 का स्थानीयलाई जस्तापाता हस्तान्तरण। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 72 सालको भूकम्पको 6 वर्ष पूरा, तरहरा रानी पोखरी र दरबार हाई स्कुलको पुननिर्माण सम्पन्न, ऐतिहासिक र सांस्कृतिक सम्पदाको जारी, आवास निर्माण पनि दमाधम। काठमाडौँ उपत्यका पनि कोरोनाको हटस्पट बन्न थालेसँगै भक्तपुरका स्थानीय सरकार सतर्क, पालिकाभित्र आइसोलेसन र क्वारेन्टिन बनाइँदै पुरानै संरचना बेउत्याउँदै। पाल्पाको बगनासकाली गाउँपालिकाको सराहनीय काम, सामाजिक विकृति र कुरीतिको अन्त्यका लागि अभियान, स्थानीयले दिए साथ। बैतडीको डिला सैनी गाउँपालिकाद्वारा व्यावसायिक खेतीमा प्रोत्साहन, किसानलाई प्राविधिक ज्ञान दिँदै लगानी प्रति कृषक पनि खुसी। र कृषकलाई दिइयो काम नलाग्ने बिउ, उब्जनी नहुँदा लगानी नै गुम्ने पीडा, क्षतिपूर्ति समेत भरपाई नहुँदा कृषक मारमा। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। नेपाल कृषि प्रधान देश हो, अर्थात् नेपालमा सबैभन्दा धेरै मानिस कृषि कर्ममा आबद्ध छन्। तर बोलाई र गराईमा त्वात्तिक भिन्नता छ। यतिसम्मकै कृषकलाई वितरण गरिने बिउ नै काम नलाग्दा फसल नै हुँदैन। आयातित बिउको क्षमता, नेपालको माटो अध्ययन बिना नै बिउ वितरण गर्दा लाखौँको क्षति कृषकले बेहोरिरहेका छन्। तर उन्नत जातको बिउ बिजन नपाउँदा कृषकको खेत बाली फस्टाउन छोडेको छ। न त वैज्ञानिकले नै अध्ययन गरेर बिउ वितरण गर्छन्, न त सरकारले नै ध्यान दिन्छन्, जसको मारमा किसान पर्दै आएका छन्। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट। मोरङको सुन्दर हरैचा नगरपालिकाले 6,000 किलोग्राम गहुँको बिउ अनुसन्धान केन्द्रबाट ल्याएर कृषकलाई 50% अनुदानमा दियो। कृषि अनुसन्धान परिषद तरहराबाट ल्याएको गहुँको बिउमा दाना नै लागेन। 4 जातको गहुँ बिउमध्ये तिलुत्तमा जातको गहुँको बिउमा दाना नलागेका कारण कृषक मार्कामा परेका छन्। हामीले नगरपालिकाबाट ल्याएको बिउ तराराको हो भनेर दिनुभएको, उहाँहरूले बिउको नाम चाहिँ तिलोतमा नाम गरेको बिउ हो। यो हामीले योभन्दा अगाडि लगाएको थिएनौँ। हामीले घरको बिउ राखेर लाउँदाखेरि मजाले आम्दानी भएको थियो, उब्जानी भएको थियो। यसपालि हामीले यो बिउ राम्रो हो भनेर उहाँहरूले दिनुभयो, धेरै उत्पादन गर्न खोजेको, जिरोमा आयौँ हामीले। यस्तो भयो अवस्था, यो तराराको बिउ भनेर उहाँहरूले दिनुभएको तराराकै बिउ हो। क्षेत्रफल त अब कसैले एक बोरा लगाएको सबैले ल्याएको, कसैले 10 कट्ठामा, कसैले 1 बिघामा, हो त्यस्तै छ हाम्रो क्षेत्रफल चाहिँ। मेरो चाहिँ 11 कट्ठामा छ। तिलुत्तमा जातको 1,000 किलो बिउ वितरण गरिएको थियो। 1,000 किलो गहुँको बिउ 12.5 बिघामा लगाउन मिल्छ। गहुँको बोट राम्रो दिखे पनि दाना लागेको छैन। कृषि क्षेत्रका विज्ञले नै सिफारिस गरेको बिउ नफल्दा कृषक चिन्तित छन्। समयमा मल बिउ अभाव खेपेका कृषकले राज्यबाट अनुदानमा पाएको बिउबाट
आमदानी लिन नसकेपछि राज्यबाट क्षतिपूर्ति पाउनु पर्ने माग कृषकको छ। पालिकाबाट गएर बिउ लिएर आए, बिउ लिएर आएपछि 13 कट्ठा माटामा प्रयोग गर्छ अरे। अब बिउ हानेपछि नउम्रेको होइन, उम्रेको हो, राम्रै उम्रेको देखिन्छ होइन। पछाडि दाना बाला लागेको हो, बाला पछि गएर चाहिँ दाना चाहिँ भित्र पसेन, नपसेपछि फेरि हामीले चाहिँ वार्डलाई ल्याएर वार्डाध्यक्षलाई राखेर कुराकानी गऱ्यौँ। वार्डाध्यक्षले आएर हेर्नुभयो, वार्डाध्यक्षले के भन्नुभयो भने ठिकै छ, तपाईँहरूको नोक्सान भएकै हो, त्यसको क्षतिपूर्ति सरकारले अथवा नगर प्रमुखले अथवा कृषि संस्थानले केही चाहिँ दिएला। चाहिँ हामीले अब नगरपालिकाले दिएको 50% डिस्काउन्टमा रातबाट ल्याएको हो, र जो नगरपालिकाको बिउ नगरपालिकाले चाहिँ तरबाट ल्याएको रहेछ, अनि त्यो हामीले चाहिँ लगाएको तिरोतमा जातको गहुँको बिउ लगाएको हो। पहिला त्यही ठाउँमा घरको बिउ लगाउँदाखेरि राम्ररी उब्जनी हुन्थ्यो, तर यो तिरोतमा जातको बिउ ल्याएर यसपालि सरेको। तर अहिलेसम्म राज्यले सिफारिस गरेको बिउ रोपेर फल फलाउन नसकेका किसानको माग सम्बोधन हुन सकेको छैन। कसले क्षतिपूर्ति दिने भन्ने अन्यल छ। एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयबाट बिउ ल्याएर दिए पनि त्यसको क्षतिपूर्ति कसले दिने भन्ने अन्यल छ। राज्यले किसानका गुनासा सुने पनि सम्बोधन भने गर्न सकेको छैन। अस्ति भर्खरै पनि मैले मकै बाली अनुसन्धान केन्द्र रामपुरबाट रामपुर 10 भन्ने मकैको हाइब्रिड ल्याएको थिएँ, त्यो पनि मलाई सन्तोषजनक लागेन। हामी कुनै पनि प्राइभेट सेक्टरबाट बिउ किन्दैनौँ, र यो सुन्दरहरूलाई चाहिँ नगरपालिकाले अहिले 1 वर्ष अगाडिदेखि बिउ खरिद गर्दा तरारा कृषि अनुसन्धान केन्द्र, जुट अनुसन्धान केन्द्र, कृषि सामग्री संस्थान लगायतका, र मकैको बिउ ल्याउँदा मकै बाली अनुसन्धान केन्द्र रामपुरबाट मात्रै खरिद गरेर किसानलाई दिँदा पनि किसानको क्षति भएकोमा मलाई पनि गुनासो लागेको छ। नार्का कर्मचारी भने बोरन तत्त्वको कमी भएकाले यस्तो भएको भन्दै तर्किरहेको छ। पछिल्लो समय कृषि अनुसन्धान केन्द्रले दिने गरेको बिउ बिजनमा पनि समस्या देखिँदै आएको छ। मूल बिउ भनेर कृषकलाई दिने गरेको बिउमै फल नलागेपछि नार्का वैज्ञानिकप्रति प्रश्न उठ्न थालेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौँ, मूल खबर पुनः एकपटक। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।